यति लामो झरीपछि आज एक महिना भयो होला म यो बारीमा नपसेको, आज चाहिँ पसेको। हाम्रो छुम्रुङ धान झुल्न थालेछ अलिअलि। त्यहाँ चाहिँ शङ्कर भाइको सिमी, ऊ घाँस पनि तन्नै भएछ। एक महिनामा अब यति घाँस हुँदो रहेछ है। म त लगाएर झोपेको। यी पुतलीहरू यस्तरी बस्छन् होइन। भनेपछि मेरो यो आँखा आँखा यति यति छ यो धान चाहिँ है। लगभग यो अग्लै हो भन्नु त पर्ला। यो छुम्रुङको होचो जात नै हो यो चाहिँ है। हामी दुई आली तल, यहाँदेखि तल धान झुल्न लाग्यो साथी हो। यसको बासमा लिनु छ भने यो बिहान र जब यो मध्याह्नको घाम हुन्छ नि त्यतिखेर आउनुपर्छ। यो मङ्ग बसाइराखेको हुन्छ धान। ओहो, तलतिरबाट त फर्सीहरू उकालो लागेछन्। यो भाउजूको फर्सी हो तर हाम्रोमा आएर ल यहाँ एउटा फलेछ है। यो रुखको मुनि नि हामीले रहेको बिउ चाहिँ यता रोपिएछ। यो चाहिँ हाम्रो पिँढालुको बारी, झरीमा पिँढालु। यो चाहिँ धान, यो धान चाहिँ बासी मेलामा चाहिँ हुन्न भन्ने, बासी बिउ चाहिँ हुन्न भन्ने चाहिँ सुनेकै हो। यो लगभग सही नै रहेछ। माथिको भन्दा यो त्यति राम्रो भएको छैन। यो बासी बिउ चाहिँ त्यति फस्टाउँदैन भन्ने चाहिँ सुनेको थिएँ क्या मैले चाहिँ। ओहो, यो चाहिँ कोदो, यहाँ चाहिँ कोइरा। कोइरा चाहिँ यो लोक्थ्यो जस्तो छ किनभने हामीले यसलाई बेलामा उ गरेन नि त। कोही फुल्दो रहेछ होइन। यो चाहिँ कोदो, यो पछाडि रोपेको है चाहिँ। यहीँनिर धान छ, यहीँनिर कोदो छ। रोप्ने प्लानिङ चाहिँ यहाँ पनि कोदो नै हो तर माथिको बिउ उब्रेको भएर हामीले तल लिएर गरिदिएको। यो काँक्राको बच्चा मरेछ छ होला, कुनै छैन, तान्द्रा टुन्द्री केही छैन है। यहाँ चाहिँ हाम्रो सिमी छ है, सिमी। यो सिमी चाहिँ जुरेलीले खाइदिन्छ भन्छन् तर हामीले चाहिँ एक पटक पनि लखटेको छैन है। खाए खाऊ भनेर छोडिदिएको छ। अनि यहाँ चाहिँ हाम्रो सिमी छ, यो मुला पनि त्यस्तै भएछ। यो पनि बाक्लो भयो नि त त्यही भएर। साग खाँदा खाँदै हो उब्रेको। यहाँ चाहिँ माथि चाहिँ धान, त्यसको बिचमा पिँढालु, यहाँ चाहिँ कोदो दुईवटा आली, दुईवटा गरा, अनि त्यहाँ चाहिँ दुईवटा सानो कप्नामा चाहिँ सिमी।
भनेपछि यहाँ पनि कति भयो, एक दुई तिन, अनि यहाँ आलु रोपेकोले चार सेगमेन्ट नै भयो। तर हाम्रो आलु चाहिँ अगाडि रोपेर यो झारै झार भयो जस्तो लाग्छ, एकदमै झार भयो जस्तो लाग्छ यहाँ चाहिँ। ल, गाईको चाहिँ यसरी मलेर जानुभएको छ, स्क्राप घाँसहरू चाहिँ यसरी फाल्नुभएको छ भित्तामा। यिनीहरू नै अर्को सिजनको लागि यहाँ दामी मल बन्छ त्यो स्क्राप घाँसहरूबाट, अनि सुक्यो भने यहाँ लिएर जलाउँछन्। यो बालुको भत्ता पनि भर लेखाइदिएछ, काँक्रा चाहिँ चोर लेखाइदियो होला, एउटा दुईवटा चोर्ने चाहिँ मै होला। बालुको सिमेनी ए वान भएको छ त, यो मुला चाहिँ यो पनि जबरजस्ती पिरोने हो, बाक्लो भए चाहिँ होइन। आज बल्ल धेरै दिनपछि, पाँच दिन कि छ दिनपछि चाहिँ अलिअलि घाम लाग्यो। यहाँ दाइले बारी पनि मोलिसक्नु भयो, यो चाहिँ रेलेफात, रेलेफातमा त्यहाँ भाउजूले धान रोपेको झार लेखाइदियो त्यो धानलाई पनि। आज भैँसी चाहिँ हामीले पानी, आज पानी आएको छैन त्यही भएर बाहिर निकालेछौँ। आज राति हिँड्छ यिनीहरू, हामीले चाहिँ सोनियालाई त्यहाँ गोठ बनाइदिएछौँ सानो।